यदि प्रपर तपाईँहरूकोमा यहाँ इक्विपमेन्ट छैन भने किन तपाईँहरूले अर्काको स्वास्थ्यसँग खेल्नुहुन्छ? रेफर गरिदिनुहोस्। छैन, हाम्रो सिक्किममा अहिले प्रपर इक्विपमेन्ट छैन। हस्पिटल बनाउने जुन ठाउँ ठाउँमै हस्पिटल बनाउने कुरा त हस्पिटल बनाएर हुँदैन, त्योभित्र इक्विपमेन्ट, त्योभित्रको मतलब संसाधन जुटाउन सक्नुपर्छ पहिला। तर छैन, सरकार जोत्नुमै मात्रै छ, मुखको भाषण काम छैन। अब यो मेरो भिडियो उजागर हुने बित्तिकै मलाई गाली आउँछ, गाली गर्नुहोस्, सत्य पच्दैन, सत्य तितो हुन्छ। मैले भोग्दैछु यति कुरा भने म जस्तो अरू पनि नागरिक होला जसले चाहिँ यो स्थिति भोग्दैछ। हामीले हाम्रो सिक्किम पर्यावरणलाई दूषित बनाएर हामीले विभिन्न किसिमको दबाई कम्पनी सिक्किममा भित्र आएका छौँ र हामी सिक्किमेले हाम्रो राज्यमा चाहिँ डबल दाम दिएर दबाई किन्नु पर्दैछ। यो कहाँसम्मको यो के हो? यो कि त स्वास्थ्य क्षेत्रमा डरलाग्दो सरकार र दबाई दोकानहरू मिलेर घोटाला गरेको हुनुपर्छ। नमस्कार, म केदारनाथ तिवारी हजुरहरू समक्ष फेरि एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो भने हेरिसकेर प्रतिक्रिया दिनुहोला, साथै हाम्रा नागरिकहरू सुरक्षित रहनुहोला। हाम्रो सिक्किम सरकार भनिन्छ, हाम्रो नागरिकहरूले भन्ने गर्छ, मैले धेरै सुनेको छु, मन हाम्रो खुसी छ एसकेएम सरकार। अब होला उहाँहरूलाई कुन खालको खुसी छ, हामी कुन खालको खुसी हामीले भोगिराखेको छौँ त्यो समयले बताउनेछ। आजको मेरो भिडियो भनेको विशेष गरी स्वास्थ्य क्षेत्रको, स्वास्थ्य क्षेत्रमा वर्तमान सरकारले गरेको प्रगति र उन्नति विषय लिएर हजुरहरू समक्ष उजागर गर्न गइरहेछु। हाम्रो सिक्किम, सानो सिक्किम देश दिएर हामीले राज्य भएका नागरिक, पुरानो भन्दा पुरानो सोकेथाङ, हाम्रो पुरानो एसटिएनएम हस्पिटल, अहिले नयाँ नाम दिएर सोकेथाङ हस्पिटल भनेर भनिन्छ। त्यहाँ सरकारको भनाइअनुसार र मन्त्री मुख्यमन्त्रीको भनाइअनुसार हामीले ठुलो प्रगति गऱ्यौँ। जे कुरा पनि माथि हाम्रो हस्पिटलमा हुन्छ, बाहिर लानु पर्दैन। यो हाम्रो लागि गौरवशाली, गौरवपूर्ण बात हो। बाहिर लानु हुँदैन हामीले, किनभने हाम्रो बिमारी यहीँ बनाउने, जाति बनाउने जुन प्रावधान छ त्यसलाई हामीले बुझ्नु पर्दाखेरि, तर अभाग्यवश जुन प्रकारले भाषण गरिन्छ त्यो अनुसारको काम भएको छैन। म आफैले भोगेको कुरा हो, मै जस्तो भोग्ने अरू पनि धेरै नागरिकहरूलाई मैले सचेत गराउन खोजेको, मेरोमा प्रुफ छ। त्यो के हो भने मैले विगत साल 2022 डिसेम्बर, नोभेम्बर 21 नोभेम्बर 22 डिसेम्बर 2-2.5 महिनाको टाइममा मैले मेरो अर्धाङ्गिनीको एउटा गम्भीर बिमारीको कारणले गर्दाखेरि 2 मणिपाल र पेन्टुक गर्दा गर्दै मेरो समय बित्यो। एउटा सानो बायाँपट्टिको ब्रेस्टमा सानो टिका जस्तो थियो र त्यसलाई मैले, अब हामीले त्यो एउटा टेन्सनको कुरा हुन्छ र मैले डक्टरसँग सल्लाह लिँदाखेरि यस्तो खासको केही डराउने काम छैन, डराउनु तपाईँहरू नडराउनुहोस् भने भन्नुभयो। अनि 2 टेस्ट, एफएनएससी टेस्ट गर्दाखेरि पनि त्यो त्यसमा कुनै रिपोर्ट आउन सकेन र मैले फेरि मेरो बिमारी लिएर मेरो ससुराली देश नेपालमा मेरो आफन्त डक्टर हुनुहुन्छ, उहाँले भन्नुभयो सानिमा, मेरो वाइफलाई सानिमा भन्ने मेरो छोरो छ, अन्त उहाँकोमा लिएर गएँ। मैले श्रीमतीलाई उहाँ लिएर सर्जरी भएर त्यसलाई बायोप्सी गर्दाखेरि क्यान्सर डिटेक्ट भयो। म तुरन्तै फर्केर आएर फेरि हस्पिटलमा सोकेथाङमा गएँ। अब क्यान्सर डिटेक्ट भयो, के गर्नु पर्ने, केही छ उपाय? अब फर्स्टमा बिमारी त्यस्तो जघन्य बिमारी लागेपछि त आत्तिने कुरा आउँछ, केही सल्लाह र सुझाव त लिनुपर्ने हुन्छ र मैले डक्टरसँग सल्लाह लिँदाखेरि उहाँले भन्नुभयो पहिले मेमोग्राफी गर्नुपर्छ, त्यसको बादमा यो अनेकखण्ड पेट स्क्यान के गर्नुपर्ने हुन्छ भनेर उहाँहरूले भन्नुभयो। अनि मेमोग्राफी गर्नु सिलगढी जानुहोस्, पेट स्क्यान गर्न कलकत्ता जानुहोस्, यहाँ छैन।
त्यति भएपछि मैले सोचे अब यो सबै यहाँ छैन भने म किन यहाँ बसेर नै म कलकत्ता जान्छु भनेर मैले कलकत्ता बिमारी लिएर गएँ. 8 दिनको अन्दरमा पूर्ण डिटेक्ट भयो, सेकेन्ड स्टेज क्यान्सर सिए. त्यहाँदेखि प्लान बनियो, ट्रिटमेन्टको प्लान. फर्स्टमा केमोथेरापी, सेकेन्डमा सर्जरी, थर्डमा रेडिएसन थेरापी र फोर्थमा टार्गेटेड थेरापी. र फर्स्ट केमोथेरापी 8 केमोथेरापी गर्नुपर्ने भयो, अनि त्यसको बादमा सर्जरी, त्यसको बादमा 25 रेडिएसन थेरापी, तर बादमा त्यो घट्यो. र अनि टार्गेटेड थेरापी 17 भनेर डक्टरले प्लान बनाइदिनु भयो. र मैले उहाँले डक्टरले भन्नुभयो यो के अरे केमोथेरापी तपाईँले आफ्नो गान्तोकको हस्पिटलमा पनि लगेर जान सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, सिलगढीमा पनि गर्न सक्नुहुन्छ. 4 साइकल सकेपछि फेरि ल्याउनुहोस्, 4 साइकल सकेपछि लास्टमा, अनि 8 साइकल सकेपछि चाहिँ सर्जरी हुन्छ. मैले बिमारी फर्स्टको केमोथेरापी 11 जुलाई 2022 दिन कलकत्तामा टाटा मेडिकलमा गरेँ. अनि सेकेन्ड 14 दिनको ग्यापको थियो, जम्मा 4 14 दिनको ग्यापको र फाल्टु 4 21 दिनको ग्यापको. अनि त्यो फर्स्ट केमोथेरापी सकेर मैले बिमारीलाई लिएर गान्तोक आएँ. र फर्स्ट केमोथेरापी हेर्नुहोस्, कलकत्ताको टाटा मेडिकल एउटा सुपर स्पेसियलिटी हस्पिटल, चर्चित हस्पिटलमा फर्स्ट केमोथेरापी मेरो 6,000 भयो. डक्टरले भन्नुभएको थियो त्यो 4 साइकल सेम दबाई लाग्छ, त्योभन्दा बेसी लाग्दैन, त्यही अनुसारले गर्नुपर्छ, त्यही अनुसारको दबाई म लेखिदिन्छु, त्यो प्रोटोकललाई मेन्टेन गर्नुपर्छ भनेर मैले त्यो प्रोटोकल सबै गरेर सबै लिएर आएँ. मैले सोचेँ 6,000 फर्स्टको केमोथेरापी, अब सेकेन्ड अब गभर्मेन्ट हस्पिटलमा हुन्छ, अलिक सस्तै हुन्छ होला पनि भन्ने सोचेँ मैले. तर अब मैले गलत सोचेछु, सेकेन्ड केमोथेरापी मेरो गान्तोक हस्पिटलमा डाक्टर आशिष राई हुनुहुन्थ्यो, उहाँले तपाईँलाई यो दबाई त हार्ड दबाई दिएको रहेछ, सफ्ट दबाई लाग्छ, यत्रो दबाई लाग्दैन भनेर उहाँले भन्नुभयो. अरे त्यसो भने त अब होला भन्ने सोचेँ मैले. अनि दबाई किन्न पठाउनु भयो, अनि 9,000 मेरोमा बिल छ, यहाँ सबै बिलको साथमा छु. भोलिको दिनमा कसै तपाईँलाई चाहिएको खण्डमा मेरोमा बिलदेखि लिएर प्रुफ सबै छ, म टोटली तपाईँलाई दिन सक्छु. र मेरो फर्स्ट बिलमा त्यहाँदेखि यो जुन सेकेन्ड साइकलको दबाई फर्स्टमा त्यो बिफोर केमोथेरापीको जुन दबाई किन्नुपर्ने भयो त्यसमा मेरो लाग्यो 7,828 हेर्नुहोस् है. त्यसको बादमा फेरि आफ्टर केमोथेरापी केमो सकेर फेरि दबाई किन्नुपर्ने हुन्छ, त्यो 10,798 गर्दा लगभग 18,000 पनि क्रस गरेँ. अब सेम मैले कलकत्तामा फर्स्ट केमोथेरापी अगाडि 3,456 किनेको थिएँ, तर अनि सेकेन्डमा आफ्टर केमोथेरापी डिस्चार्ज डे केयर डिस्चार्जमा 2,879. अब हेर्नुहोस् कहाँ 6,000 समथिङ र कहाँ 18,000 क्रस. हामी गर्व गर्छौँ हाम्रो स्कुल हाम्रो सिक्किममा पनि क्यान्सर हस्पिटल चालु भयो भनेर. अब म आफै आश्चर्यमा परेँ, सफ्ट दबाई पनि भन्नुहुँदैछ र यति महँगो पनि लाग्दैछ. एमएस जेनुममा मैले गएर किनेको, मेरोमा लिस्टहरू सबै छ, टु द प्रुफ छ मेरोमा. अनि र पनि मैले सेकेन्ड अब बिमारी सिए पेसेन्टको केमोथेरापी यति साह्रो डेन्जर हो, केमोथेरापीलाई सबभन्दा राम्रो आफ्नो हाम्रो अर्ग्यानिक खानाहरू खुवाएर खाना खानु सक्दैन, कमजोरी हुन्छ, ब्लड हाल्नुपर्ने हुन्छ, त्यो सोचेर मैले तिनवटा पनि यहीँ सकेर लिएर जाने भएँ. म चौथो केमोथेरापी सकेर तर लिएर जानुपर्ने. अनि मैले सेकेन्ड सकेँ, थर्ड फोर्थ सकेर मैले कलकत्ता लिएर गएँ. कलकत्तामा लिएर जाँदाखेरि
के भयो भने डाक्टरले हेर्नु भयो, हेरिसकेपछि जुन गान्तोकले दिएको दबाईको लिस्ट मागेर हेर्नुभयो उहाँले, र हेर्दाखेरि अब यो अलिकति कमी भएको छ, तपाईँले अब गान्तोकमा नगर्नुहोस्, तपाईँलाई म सिलगढी रेफर गर्छु, सिलगढीबाट कति सुविधा हुन्छ भन्दा सुविधा हुन्छ सिलगढीमा। अन्त डाक्टर आरके प्रभु हुनुहुन्थ्यो सिलगढीमा, उहाँ लेखिदिनु भयो मेरो त्यो जुन तिनवटा माथि गान्तोकमा गरेँ त्यसले कुनै एउटा पनि असर गरेन बिमारीलाई, रातभरि सुत्नु नहुने, खानु नहुने, फेरि बिमारी फर्काएर मैले सिलगढी ल्याएर सिलगढीको रङ्गापानीमा यो केमोथेरापी फिफ्थ केमोथेरापी गर्नेको लागि एपोइन्ट लिएर मैले डक्टरलाई देखाएँ। डक्टरले भन्नुभयो उहाँको जुन प्रकारको दबाई लेखिदिएको छ त्यही अनुसारले गर्नुपर्ने हुन्छ, अन्त सिलगढीमा अलिकति महँगै छ, र मेरो गान्तोकमा तिनवटा गर्दाखेरि बिग्रेको कारणले गर्दाखेरि डक्टरले भन्नुभयो उहाँ अलिकति तपाईँको प्रब्लम भएछ र यहाँ अलिकति महँगो दबाई लाग्छ भनेको, त्यो अब मैले मान्नै पर्ने भयो, ठिकै छ भनेर मैले फिफ्थ केमोथेरापी त्यहाँ गरेँ। फिफ्थ केमोथेरापी सकेर बेलुकै केमोथेरापी म फर्केर सिक्किम आउनुपर्ने हुन्थ्यो, र यो दबाई यो पेग रेलिग्रान्ट ग्रेस्ट भन्ने दबाई जुन छ मलाई अगाडि त याद भएन, यो दबाई चाहिँ मैले किन्नुपर्ने भयो, र किन्नुपर्दाखेरि चाहिँ यसको दाम सिलगढीको रङ्गापानीमा 3000 समथिङ, त्योभन्दा कमी नै 10-20 रुपियाँ कम्ती थियो। अनि मैले सोचेँ अब उसले डक्टरले भने यो दबाई बेच्नेले भन्यो यो चाहिँ तपाईँले आइसमा हालेर 6 घन्टाको टाइमभित्रमा पुर्याउनु पर्छ भन्दाखेरि अब भरे के हो कसो हो गान्तोक पुग्दा हुन्छ म गान्तोकमै किन्छु भनेर चाहिँ मैले गान्तोकमै किन्ने हिसाब लिएर आएँ। अनि 24 घन्टा बादमा लाउनु पर्ने हुन्थ्यो आफ्टर केमोथेरापीको, केमोथेरापी गरेर 24 घन्टाको बादमा यो इन्जेक्सन लाउनु पर्ने हुन्थ्यो, र मैले गान्तोकमा आएर झेनुममा यो दबाई किनेँ, किन्नु मैले किन्दा 3000 उहाँ भनेको दबाई समथिङ दबाई चाहिँ मेरो चाहिँ माथि चाहिँ 6499 यही दबाई हो सेम 6499 कहाँ 3000 र कहाँ 6499। अब विचार गर्नुहोस् हामीले हाम्रो सिक्किम पर्यावरणलाई दूषित बनाएर हामीले विभिन्न किसिमको दबाई कम्पनी सिक्किममा भित्र आएका छौँ, र हामी सिक्किमेले हाम्रो राज्यमा चाहिँ डबल दाम दिएर दबाई किन्नु पर्दछ, यो कहाँसम्मको यो के हो, यो कि त स्वास्थ्य क्षेत्रमा डरलाग्दो सरकार र दबाई दोकानहरू मिलेर घोटाला गरेको हुनुपर्छ, होइन भने सरकारी अस्पतालमा पनि यति महँगो दबाई किन। मैले पता गर्दाखेरि सरकारी सप्लाई छैन भनेर दोकानको मालिकले भन्यो, सरकारी सप्लाई छैन अरे र यो तपाईँलाई महँगो पऱ्यो भन्दैछ। अब हेर्नुहोस् त्यो त भयो भयो, त्यसको बादमा मैले त्यो तिनवटा त्यहाँ सकेर फेरि म कलकत्ता सर्जरी रेडिएसन थेरापीको लागि तलै पुगेँ कलकत्ता। कलकत्ता सकेपछि त्यो मतलब रेडिएसन थेरापी सकेपछि मेरो टार्गेटेड थेरापी मेन्टेनेन्स भनेर आउँछ, त्यसको लागि मेन्टेनेन्समा डक्टरले भन्नुभयो त्यो 17 गर्नुपर्ने थियो तर 13 मात्रै बिमारीको रिकभर राम्रो भएकोले गर्दा 13 मात्रै गर्नुपर्ने भयो, र यो जुन त्यति डरलाग्दो प्रोटोकल मेन्टेन गर्नु पर्दैन, हुन त एउटा टार्गेट गरेर त्यसलाई थेरापी नै हो मतलब टार्गेटेड थेरापी, तर त्यति साह्रो प्रोटोकल मेन्टेन गर्नु पर्दैन यसलाई, र डक्टरले उहाँले फेरि भन्नुभयो माथि गान्तोकमा तपाईँले भयो भने त्यो आधी घन्टा 1 घन्टाको टाइम हो, बस दबाई पास गर्नुपर्छ त्यति नै हो, त्यस्तो डरलाग्दो तपाईँलाई टाइम लाग्दैन, तपाईँ माथि नै गर्न सक्नुहुन्छ भनेर डक्टर सञ्जित अग्रवाल हुनुहुन्छ उहाँले मलाई त्यो आइडिया दिनुभयो। अनि मैले फेरि पहिले म तर्सेको मान्छे हुँ, मैले उहाँ सोधेँ बिट्टुको दोकानमा त एकजना मेरो चिनाजानालाई त्यो दबाई यो दबाई पाउँछ कि भनेर मैले मार्क गरेर पठाएँ, मैले सोद्धाखेरि 55,000 दबाईको दाम पर्छ भनेर खबर आयो, त्योभन्दा 1-2 रुपियाँ कम्ती हुनसक्छ तर त्योभन्दा बेसी 50 उँभो उँधो हुन सक्दैन, 55,000 यसको नेट प्राइस हो भन्ने कुरा आयो। यही दबाई मैले
26,000 मा 22,000 मा दवाई अनि 4,000 अस्पताल को खर्च गरेर 26,000 मा मेरो कलकत्ता मा हुने वाला छ तर अब हाम्रो गान्तोक मा चाहिँ दाम 55,000 55,000 मा रे अब हेर्नुस् डबल मलाई त त्यसको त डबल भयो नि मैले मेरो प्रुफ सबै छ मेरोमा तपाईहरु भोलि पर्सि कुनै कसैले पनि चाहनुहुन्छ भने मेरोमा टोटली प्रुफ छ गान्तोक को दवाई को प्रुफ को सबै छ कलकत्ता को पनि छ हाम्रो सिक्किमे माथि हाम्रो सिक्किमे नागरिक माथि यो स्वास्थ्यमा किन घोटाला गरिन्छ घोटाला हो यो म जहाँसम्म विश्वास छ किनभने हामीले हाम्रो राज्यको दवाई दोकान दिएर राज्यलाई दवाई फ्याक्ट्री दिएर पनि हामीले यति महँगो लगाएर किन्ने व्यवस्था किन गरिन्छ के छ यसमा केही प्रावधान छैन सरकारले गर्ने किन हामीले महँगो दवाई किन्नु पर्ने हो अनि हतपत फेरि रेफर दिँदैन मलाई त रेफरै दिएन हुन त अब त्यो रेफर दिँदा के हुन्थ्यो के हुँदैन थियो मलाई त्यो थाहा छैन मैले रेफर त मागेँ यो यी जाति बनाउने बिमारी हो भन्ने कुरा आयो मैले रङ्गापानीमा धेरै हाम्रो सिक्किमको बिमारीहरू देखेँ कोही वेस्टको टासिडिङ यक्सम टासिडिङको एकजना पेसेन्ट हुनुहुन्थ्यो मलाई त गान्तोकले बिगारिदियो हस्पिटलले भन्दै बिलाना गर्दै गरेको देखेको थिएँ मैले अनि यदि प्रपर तपाईँहरूकोमा यहाँ इक्विपमेन्ट छैन भने किन तपाईँहरूले अर्काको स्वास्थ्यसँग खेल्नुहुन्छ रेफर गरिदिनुहोस् छैन हाम्रो सिक्किममा अहिले प्रपर इक्विपमेन्ट छैन हस्पिटल बनाउने जुन ठाउँ ठाउँमै हस्पिटल बनाउने कुरा त हस्पिटल बनाएर हुँदैन त्योभित्र इक्विपमेन्ट त्योभित्रको मतलब संसाधन जुटाउन सक्नुपर्छ पहिला त्यो त छैन अनि हस्पिटल मात्रै बनाएर के पाउने घर मात्रै बनाएर त के फाइदा छैन नि त्यहाँ मान्छे राखेर जाति हुनेवाला छैन नि ल्याउनुहोस् मेमोग्राफीको मेसिन कति पर्छ 2 करोड पर्छ यत्रो जनउन्मुक्ति दिवस मनाउने खर्च 8-8 करोड 9-9 करोड लाग्छ भने त्यो 2 करोड त्यो तपाईँहरूको जनउन्मुक्तै पनि एउटा सेवा हुन्थ्यो त्यहाँ हस्पिटलमा मेमोग्राफी बनाउन दिनु थियो भने मेमोग्राफीको हस्पिटल ल्याउनु मतलब मेसिन ल्याउनु थियो भने पेट स्क्यान यहाँ हाम्रो राज्य हो हाम्रै राज्यमा बनाउनुहोस् न ठुल्ठुलो कुरा गर्नु होइन नि हस्पिटल बनाउनु होइन पहिले इक्विपमेन्ट फिलअप गर्नुहोस् अनि त्यो छैन भने तपाईँहरूले चुपचाप रेफर गर्नुहोस् मैले कलकत्तामा भुटानको नमुना हेरेँ भुटानको हरेक नागरिकलाई कलकत्तामा फ्री अफ कस्ट ट्रिटमेन्ट गरिँदो रहेछ दिनमा 10-11 कन्टिन्यू मान्छे आइराखेको मैले मेरो खुद कतिजनासँग मेरो चिनाजाना भयो त मैले उहाँहरूसँग जाने भुटान गभर्मेन्टले आफ्नो नागरिकसँग त्यति साह्रो सहायता गर्छ भने हाम्रो सिक्किमको चाहिँ भाषणै मात्रै गर्ने हो कि जनताको सेवा गर्ने हो भाषण गर्ने अनि खण्डको त्यो नचाहे त्यो विजय उत्सवहरू मनाउने जम्मै पैसा जति त्यहाँ खर्च गरेर चाहिँ अनि नागरिक त हाँस्दै हिँड्नुपर्ने हो यो कुरा मैले तपाईँहरूलाई किन भन्दैछु भने डबल बरु केही तपाईँहरूलाई अलिक सानो बिमार भयो भने तपाईँहरू जानुहोस् कलकत्ता बेसी टाइम लाग्दैन सिलगढी जानुहोस् सिलगढीबाट एक रातमा कलकत्ता पुगिन्छ हस्पिटल वहाँ विभिन्न राम्रो राम्रो हस्पिटल छ बरु वहाँ गराउनुहोस् नजिक पर्छ हामीलाई छैन यहाँ त बिमारी मार्नु मात्रै हो आफ्नो आफन्तलाई सिद्ध्याउनु मात्र हो अब यही मैले अघि टार्गेटेड थेरापी कुरा गर्दै थिएँ मैले उहाँ 26,000 टार्गेटेड थेरापी गर्दैछु तर हाम्रो गान्तोकको केमो मतलब यो सोकेथाङ हस्पिटलमा 55,000 फर्स्टमै मलाई त्यो लिस्ट हेरेर त्यो प्लान हेरेर नै डक्टर पालमुर छोके कोही डक्टर हुनुहुन्थ्यो उहाँले भन्नुभयो यो महँगो पर्छ त भाइ तपाईँलाई 60,000 समथिङको पर्छ भन्नुभएको थियो अब मैले त गर्नै पर्ने हुन्थ्यो तर रहँदै बस्दै जाँदाखेरि चाहिँ कलकत्तामा चाहिँ 22,000 मात्रै पर्दैछ अनि हाम्रो जनतामाथि कति साह्रो अत्याचार छ अन्याय छ
अब त्यो त भयो हस्पिटलको त्यो भयो अब हाम्रो सरकारले भन्छ मुम्बईमा ठुलो जमिन किनेर त्यहाँ घर बनाउँदैछ अरे हाम्रो सिक्किमे नागरिकलाई सुविधा सम्पन्न हस्पिटलमा टाटा मेडिकलमा अथवा टाटा हस्पिटलमा त्यहाँ कुनै अरू हस्पिटलमा राख्नुको लागि पर्दैन जरुरत त्यति त्यति साह्रो डरलाग्दो कलकत्तामा त्यो एउटा पुरानो सिक्किम हाउस छ त्यो सिक्किम हाउसलाई हुन त त्यहाँ न्यु सिक्किम हाउस भनेर भनिन्छ तर पुरानो यति साह्रो जर्जर अवस्था छ हुन त मैले मेरो फेसबुक पेजमा पहिले पनि हालिसकेको छु त्यो विषय लिएर अफिस यति साह्रो चिन्ताजनक छ चारपट्टि भत्किएको त्यहाँ टुरिज्मको क्षेत्रमा मतलब सिक्किमको विषयमा बुझ्न आउने टुरिस्टहरूले पनि के सन्देश जान्छ उनीहरूलाई होइन भने अहिले पनि गएर हेर्नुहोस् कलकत्ताको न्यु सिक्किम हाउस कस्तो हालत छ यो हो त्यो अरू बनाइदिनुहोस् न तपाईँले त्यसलाई रिपेयर गरिदिनुहोस् राम्रो ठाउँ बनाइदिनुहोस् त्यसलाई दिल्लीभन्दा टाढा पनि हो नजिक पनि हो दिल्लीभन्दा नजिक पनि हो र सजिलो पनि हुन्छ दिल्ली टाढा हो तर छैन सरकार जोत्नुमै मात्रै छ मुखको भाषण काम छैन अब यो मेरो भिडियो उजागर हुने बित्तिकै मलाई गाली आउँछ गाली गर्नुहोस् सत्य पच्दैन सत्य तितो हुन्छ मैले भोग्दैछु यति कुरा भने म जस्तो अरू पनि नागरिक होला जसले चाहिँ यो स्थिति भोग्दैछ यदि नागरिकसँग नागरिकको चिन्ता सरकारलाई छैन भने यो सरकार किन बस्ने सबैभन्दा पहिला स्वास्थ्य क्षेत्र र शिक्षा पनि कुरै नै गरौँ अब स्वास्थ्य यो म मेरो जुन यो भिडियो हो स्वास्थ्य क्षेत्रको लागि मात्रै हो दबाई छैन हस्पिटलमा गभर्मेन्ट सप्लाई छैन अरे प्राइभेट सप्लाईले डबल लिँदैछ त्यो अब त्यसको मलाई याद छैन किन यसरी महँगो भएको या त त्यो प्रकोष्ठ छ नि माथि एसटिएनएममा हस्पिटलको माथि टपमा बस्ने प्रकोष्ठ गरिब प्रकोष्ठ त्यसलाई खाने मेलो मेसो बनाएको हो कि नभए त हामीले आफ्नो राज्यमा उपार्जन गरेको दबाई त हामीलाई सस्तो पर्नुपर्ने हो त्यही माथि हाम्रो गभर्मेन्ट हस्पिटल हो टाटा मेडिकल हस्पिटल जस्तो क्यान्सर हस्पिटललाई आमन्त्रण गरेर सिक्किममा ल्याउनु थियो भने आज दिनदिनै यो क्यान्सर जस्तो खतरनाक बिमारी बढेको बढेकै छ नागरिकलाई कति साह्रो सुविधा हुन्थ्यो नागरिकप्रति मतलब सचेत छ सरकार भने तर छैन सरकार सचेत छैन नागरिकको हेल्थसँग नागरिकको कुनै चिन्ता छैन बस ठुल्ठुलो हस्पिटल बनायो कमिसन खायो कमिसन खानुको लागि मात्रै यो सरकार बसेको छ सिक्किमे नागरिकले बुझ्नुहोस् यो पीडा मैले जुन भोगेको पीडा छ मलाई त मेरा मित्रहरू आफन्तहरूले धेरै सहयोग गरे म त्यसको प्रति आभारी छु सरकारले मलाई हेर्नु परेन किनभने मलाई त्यो पनि एउटा कुरा ढुक्क लाग्छ कि पब्लिक मनीबाट मैले मेरो श्रीमतीको ट्रिटमेन्ट गर्नु परेन मैले पब्लिकको फन्ड मैले मिसयुज गरिनँ हुन त म नागरिक हो म पनि एउटा कर्तव्यवान नागरिक हो मलाई पनि आर्थिक सहयोग हुनुपर्ने तर मलाई खोज्नु गइनँ पनि मलाई मेरा भारतीय आरक्षित बहिनीका मित्रहरू साथसाथै मेरा आफन्तहरू काका भाइहरू सपोर्ट गरेर आज मैले बिमारीलाई अब अन्तिम चरणमा पुर्याइसकेको छु अब धेरै रिकभरी भएर आएको छ र सिक्किमे जनताले सिक्किमे नागरिकले पहिले बुझ्नुहोस् स्वास्थ्य क्षेत्रमा हाम्रो सिक्किममा डरलाग्दो भ्रष्टाचार छ डरलाग्दो भ्रष्टाचार छ तपाईँहरूले ममाथि केस लाउँदा हुन्छ मेरोमा प्रुफ छ सबै हेर्नुहोस् मैले प्रुफ राखेको छु दबाई कस्तो कस्तो के दबाई छ भन्ने कुरोले
यदि सरकार सजग छ भने यो किन यति महँगो हुँदैछ त्यसमाथि छानबिन गरियोस्, हेरियोस्। यदि कमिसनकै भरमा सरकार चलेको छ भने हाम्रो भन्नु केही छैन। यति नै छ सन्देश। सिक्किमे नागरिक, आफ्नो स्वास्थ्यको लागि आफै ख्याल राख्नुहोस्। सिक्किम सरकारको अस्पतालमा भर नपर्नुहोस्। मेरो यो सन्देश यति नै। धन्यवाद।